आफूहरूले उठाएको माग सम्बोधन गर्न प्रधानमन्त्रीलाई प्रमुख प्रतिपक्षी दल एमाले दियो 3 दिन। बालकुमारी घटनाको जाँचबुझ आयोगले दोषी देखाएका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा पुनः माग। नेकपा माओवादी केन्द्रको बिहिबारदेखि सुरु स्थायी समिति बैठक स्थगित, स्थगित बैठक आइतबार बिहान 11 बजे बस्ने। फागुन 19 गतेभित्र टीआरसी विधेयक टुङ्गो लगाउन काङ्ग्रेसको प्रस्ताव, सहमति नजुटे संसदीय प्रक्रियामा लगेर संक्रमणकालीन न्याय टुङ्गो लगाउनुपर्ने काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। पीडित मैत्री हुने गरी संक्रमणकालीन न्यायको विषयलाई टुङ्गो लगाउनुपर्ने महेश कुमार बर्तौलाको भनाई, टीआरसीमा एमालेको मत यथावत रहेको उल्लेख। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीको सदस्यतामाथि नै निर्वाचन आयोगले उठायो प्रश्न, पार्टीलाई पत्र पठाउँदै पार्टी सदस्यता लिएको मितिका बारेमा जानकारी माग। नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा नआए पार्टीलाई क्षति हुने सांसद शङ्कर भण्डारीको भनाई, पार्टीले बहुमत महासमिति सदस्यको कुरालाई अस्वीकार गर्नु दुर्भाग्य भएको टिप्पणी। परराष्ट्र मन्त्री एनपी साउथ र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच भारतको दिल्लीमा भेटवार्ता, आफूहरूको भेटले दुई देशबीचको सम्बन्ध थप सकारात्मक बनेको भारतीय विदेश मन्त्री जयशङ्करको भनाई। शैक्षिक योग्यता सम्बन्धी मुद्दा खेपिरहेका नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा सर्वोच्च अदालतमा लिखित जवाब पेश, ज्वरो आएका कारण अदालतले दिएको समयभित्र जवाब दिन नसकेको जिकिर। आइतबारदेखि जाजरकोट र पश्चिम रुकुम बाहेकका 75 जिल्लामा दादुरा विरुद्धको खोप अभियान सञ्चालन हुँदै बिहान 10 देखि दिउँसो 4 बजेसम्म खोप अभियान सञ्चालन हुने। सिद्धार्थ राजमार्गमा निर्माणाधीन सुरुङ मार्ग निर्माण जारी रहँदा रातको समयमा राजमार्ग बन्द हुने समय लम्बियो, थप 50 दिन रातको समयमा राजमार्ग बन्द रहने। अवैध बाटो प्रयोग गर्दै अमेरिका पुगेका 8 नेपालीलाई अमेरिकाले फर्कायो नेपाल, नेपालीहरू कसरी अन्य बाटो हुँदै अमेरिका पुगे भन्ने विषयमा थप अनुसन्धान हुँदै। स्नातक तहको कार्यक्रमलाई पुनः 3 वर्ष बनाइने त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर केशर जङ्गबरालको भनाई, 4 वर्ष स्नातक कार्यक्रमले विद्यार्थी र अभिभावकको लगानी बढाएको टिप्पणी। विद्यालय शिक्षा विधेयक 2080 ग्रास रुटमा छलफल गर्न संसदको शिक्षा समिति साथै प्रदेशमा जाने, सरकारवालासँग विधेयकका विषयमा छलफल गर्ने समितिको तयारी। अमेरिकी र नेपाली बीचको हिपहप संस्कृतिको जगेर्नाका लागि नेपाल स्थित अमेरिकी दूतावासले हिपहप मेलाको आयोजना गर्ने, मेला शनिबार होटल अन्नपूर्णमा आयोजना हुने। थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पतालबाट हराएको शिशु काँडाघारीमा फेला, बच्चा लिएर जाने महिला प्रहरी नियन्त्रणमा। शुक्रबार भएको दोस्रो अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा अस्ट्रेलियाको जित, घरेलु टोली न्युजिल्यान्ड 72 रनले पराजित, जितसँगै अस्ट्रेलिया सिरिज नसकिँदै विजयी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा केपी ओली कप फुटबल प्रतियोगिताको उद्घाटन, फागुन 19 सम्म चल्ने प्रतियोगितामा 2 विदेशी सहित 10 टोली सहभागी। केपी ओली कप फुटबल प्रतियोगितामा आयोजक केपी ओली फुटबल क्लबको विजयी सुरुवात, चर्च बोइज युनाइटेड 3-0 गोल अन्तरले पराजित। आइसिसी विश्वकप क्रिकेट लिग टूमा नेदरल्यान्ड्सलाई हराउँदै नामिबिया तालिकाको शीर्ष स्थानमा, नेदरल्यान्ड्स 24 रनले पराजित। बार्सिलोनाका पूर्व फुटबलर ड्यानी एल्भेस बलात्कार मुद्दामा दोषी ठहर, पीडितलाई अल्भेसबाट 1,50,000 युरो क्षतिपूर्ति भराउन समेत आदेश। स्पेनको भ्यालेन्सिया सहरमा भयानक आगलागीमा परेर 4 जनाको मृत्यु, 19 जना बेपत्ता रहेको आशंका। भारतले प्याजमा लगाएको प्रतिबन्ध आगामी मार्च 31 सम्म नै कायम रहने, प्रतिबन्ध कायमै रहेमा प्याजको मूल्य थप घट्ने र किसान मर्कामा पर्ने भन्दै अन्य दलद्वारा विरोध। बेलायतको विदेश मन्त्रालय ह्याक गर्न सक्ने चीनको एउटा साइबर सुरक्षा कम्पनीको दावी, कम्पनीको दावीको मामिलामा चिनिया प्रहरी र आइसुन कम्पनीले छानबिन गरिरहेको उल्लेख। र पश्चिम बङ्गालको एउटा चिडियाघरमा राखिएको भाले र पोथी सिंहको नामलाई लिएर विवाद उत्पन्न, उच्च अदालतले राज्य सरकारलाई सिंहको नाम फेर्न आदेश।